ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते गोपालकृष्ण गोस्वामिन्नीति नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्यदेशतारिणे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवार्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्री गौर करुणा शक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्री मूर्तये दिनतारिणे रूपानुगविरुद्धाप सिद्धांत ध्वंतहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बर शाम्बोदे पादं भुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्ति स्वरूपाय रूपानुगवरायते। गौराविर्भाव भूमेस्त्वं निर्दिष्टा सजना प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथायते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्णप्रेम प्रदायते कृष्णाय कृष्णचैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलम्। पञ्चतत्त्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकम्। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथायते नमः। उग्रं वीरं महाविष्णुं ज्वालान्तं सर्वतोमुखं
नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। जयतां सुरतौ पंगोर मम मंदमतेर्गति मत्सर्वस्वपदां भोजौ राधा मदन मोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाध श्रीमद्रत्नगार्ह सिंहासनस्थौ श्रीमद्राधा श्रीलगोविन्ददेवौ पृष्ठालिभिषेव्य मनौ स्मरामि। श्रीमान् रासरसारम्भि वंशिवटतटस्थित कर्षणवेणुर्षुणैर्गोपे गोपीनाथ श्रियस्तु नः। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। समादरणीय भक्त भागवतरू, मेरा परम पूजनीय शिक्षा गुरु श्री श्रीमद गौर कृष्ण गोस्वामी महाराज, श्रील राधा गोविंद गोस्वामी महाराज, दीक्षा गुरु गोपाल कृष्ण गोस्वामी महाराज, अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ का संस्थापक आचार्य अभय चरणार वृंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धांत सरस्वती ठाकुर प्रभुपाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोर दास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर, वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज, श्री रूप श्री सनातन भट्ट रघुनाथ, श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज एवं अखिल ब्रह्मांड विश्वनायक श्रीमती राधा सर्वेश्वर भगवान श्री कृष्णचंद्र का श्री चरण में वंदन गर्दै नमन गर्दै उन्हें भगवान श्री कृष्णचंद्र का प्रसन्नता हेतु सेवा हेतु आयोजित इस पशुपति महासत्संग महोत्सव को दिव्य सत्रमा छौं हामी र विगत 3 दिनदेखि हामी श्रीमद् भगवत गीता भगवान श्री कृष्णचंद्रका श्रीमुखबाट निश्रित श्रीमद् भगवत गीता रूपी अमृतमय ग्रन्थको सर्वशास्त्रमयी सर्ववेदमयी यस दिव्य ग्रन्थको सार संक्षेप रूपमा भगवत गीतामा के छ यस सम्बन्धमा चर्चा परिचर्चा गर्दैछौँ र हामीलाई देव टेलिभिजनका माध्यमबाट विभिन्न सामाजिक सञ्जालका माध्यमबाट प्रत्यक्ष उपस्थित भएर श्रवण गरिरहनुहुने सम्पूर्ण भक्त भागवतहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै हामीले हिजोको सत्रमा अर्जुनको विषाद सबैभन्दा पहिले त धृतराष्ट्रको प्रश्न पश्चात सञ्जयले मामका र पाण्डवा यी 2 पदको क्रमैसँग उत्तर दिने क्रममा दुर्योधनको चलाख कूटनीति र शङ्खघोष आदिका सम्बन्धमा प्रसङ्ग श्रवण गरे पश्चात अर्जुनले भगवान कृष्णलाई रथलाई दुवै सेनाका बीचमा लगेर स्थापित गरिदिनुहोस्, म हेर्न चाहन्छु, यस प्रकार आज्ञा प्रार्थना। सारथी
अर्जुन रथी भगवान सारथी भएका हिसाबले त्यसलाई आज्ञा आदेश भन्न पनि मिल्यो। तर भगवान चाहे सारथी हुनुहोस् चाहे रथी हुनुहोस्, भगवान भगवान नै हुनुहुन्छ। प्रसङ्ग महाभारततर्फ जान्छ, जहाँ युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्दै हुनुहुन्छ र यज्ञका समयमा अग्रपूजा कसको गर्ने? कसैले भीष्मको नाम, कसैले व्यासको नाम। तब व्यास भीष्म आदि सबैले भगवान कृष्णको नाम लिन्छन् कि अग्रपूजा त, अग्रपूजाको अधिकारी त केवल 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 भगवान श्रीकृष्ण मात्र हुनुहुन्छ। अग्रपूजाको अन्य अरू कोही अधिकारी छैन, साक्षात् भगवान श्रीकृष्ण चन्द्र यहाँ विराजमान हुनुहुन्छ। अनि अग्रपूजा कसको गर्ने? यो पनि कुनै प्रश्न हो। अनि भगवान त्यतिखेर के गर्दै हुनुहुन्थ्यो? भगवानको सेवा के थियो? राजसूय यज्ञमा आउने समस्त पाहुनाहरूको पादुका, जुत्ता चप्पल व्यवस्थित गरेर मिलाउने, ती सबैको चरण धोवन, ती सबैको चरण पखालिदिने भगवानको सेवा थियो। अर्थात् भगवान चाहे रथी हुनुहोस् चाहे सारथी हुनुहोस्, अग्रपूजाको अधिकारी, सबैको सम्मानको अधिकारी उहाँ नै हुनुहुन्छ। नत्र त्यहाँ त जो चप्पल मिलाउन बसेको छ, जुत्ता चप्पल मिलाउन, जो अर्काको चरण धोइदिन, खुट्टा धोइदिन भनेर बसेको छ, उसलाई कसरी अग्रपूजाको अधिकारी मान्ने? तर भगवान जहाँ भए पनि भगवानले दिँदाखेरि पनि यशोगान नै हुन्छ, भगवानले लिँदाखेरिको पनि यशोगान नै हुन्छ। जब भगवान वामन बनेर बलिसँग भिख माग्न भनेर आउनुभयो, तब पनि भगवान भगवान नै हुनुहुन्थ्यो। सर्वत्र पूज्यते, सर्वत्र पूजा नै हुन्थ्यो। र त्रिविक्रम बनेर फेरि बलिलाई सुतल लोकको राज दिनुभयो, तब पनि भगवान त भगवान नै हुनुहुन्छ। यसकारण चाहे रथी हुँदा होस् चाहे सारथी हुँदा होस्, भगवानसँग प्रार्थना नै गर्ने हो। हामीले भगवानसँग निवेदन नै गर्ने हो। भगवान, हामी चोरी गर्न गयौँ भने के हुन्छ? चोर कहलाउँछौँ, अपराध गरे बापत दण्डको भागीदार हुन्छौँ। भगवान चोर्न जानुभयो भने के हुन्छ? त्यसको पनि यशोगान हुन्छ। भगवानको चोरीको लीला स्मरण गरेर भक्तहरू भक्तिले भावित हुन्छन्। हृदय भक्तिको त्यो रसद्वारा, भक्तिको त्यो दिव्य स्वादद्वारा सिञ्चित हुन्छ। भक्तहरू भाव विभल हुन लाग्छन् भगवानले चोर्नु भएको स्मरण गरेर। अरू कसैले चोरेको स्मरण गरेर भाव विभल हुन्छ, रिस उठ्छ चोरी गरेको सुन्यो भने। तर भगवानले चोरी गर्नुभयो भने पनि हृदय भाव विभल हुन्छ। भगवान कहिलेकाहीँ चोर्न आइदिनु भएन भनेर बिचारा ती वृन्दावनका ब्रजका गोपीहरू दुखी हुने गर्थे, दुःख मनाउ गर्थे कि मैले घरमा दही जमाउँदै गर्दा, त्यसबाट माखन निकाल्दै गर्दा स्वादिष्ट हुन छोड्यो कि के हो? भगवान त चोर्न आउनै छोड्नुभयो। यो भाव हुन्थ्यो। घरमा कोही चोर आनन् भनेर दुखी हुने बडो अचम्मको घटना हो नि त, प्रसङ्ग। कि घरमा चोर्न आएनन् भनेर दुखी हुने, त्यो केवल भगवानसँग सम्बन्धित हुँदा मात्र सबै कार्यहरू, सबै क्रियाकलापहरू दिव्य हुन्छन्। त्यस्तै यहाँ भगवान सारथीका रूपमा हुनुहुन्छ। अर्जुन प्रार्थना गर्छन्, प्रभु रथलाई दुईटा सेनाका बिचमा लगेर खडा गरिदिनुहोस्। हेर्नु पर्यो को आएका छन् युद्ध गर्न। र हामी यही प्रसङ्ग पश्चात जब अर्जुनले देखे त्यहाँ कसको वध गर्नुपर्ने, कोसँग युद्ध गर्नुपर्ने, कसलाई मार्नुपर्ने देखे पछाडि
अर्जुनमा 8 प्रकारका शोकका लक्षणहरू देखिन लागे। अर्जुन युद्ध नगर्ने मनसायमा पुगे। अर्जुनले हिजोको सत्रमा बहाना बनाउँदै थिए, किन युद्ध नगर्ने, किन युद्ध नगर्ने बहाना सुनाउँदै थिए। हामी त्यही बहाना सुनाउने प्रसङ्गमै थियौँ हिजो। कुलस्य प्रणश्यन्ति कुलधर्मा सनातना धर्मे नष्टे कुलं कृष्णम् अधर्मोऽभिभवत्युतः। कुल धर्म, जाति धर्म आदि सबै विनाश गर्नाले के हुन्छ, अवर्णनीय अनर्थहरू हुन्छन्, त्यसको सविस्तार सुनाउँदैछन् अर्जुन। वंशको विनाश भए पछाडि कुल परम्परा सबै नाश हुन्छ, बाँकी रहेको परिवार जति शेष रहन्छन्। हामी सबै त मरिहाल्छौँ अब युद्धमा, अथवा जति मरे पनि बाँच्ने त कमै हुने भए यत्रो युद्ध हुँदाखेरि। अक्षौणेका अक्षौणे करोडौँ सेनाहरू मर्छन्, अनि मरिसके पछाडि के हुन्छ, शेष रहेको परिवार अधर्ममा संलग्न हुन्छ। अधर्म विभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्करः। अर्जुनले बडो गजबको बहाना दिन्छ नि युद्ध नगर्नका लागि। हे वृष्णिवंशी कृष्ण, तपाईलाई त आज पनि वृष्णिवंशी भनेर बोलाइन्छ, सम्बोधन गरिन्छ। हाम्रो त त्यो वंश कुन वंश भन्ने कुनै वंश पनि बाँकी नरहने भयो। अहिले पनि हामीलाई बडो चिन्ता हुन्छ। घरमा छोरो उत्ताउलो उपत्रय भएर हुँदाहुँदै ड्रग्स खान लागिसक्यो, गजडी भइसक्यो, जुवाडै भइसक्यो, मतलब लाग्दैन। कथम कदाचित मन्दिरमा गएर ब्रह्मचारी बस्छु भन्यो भने कुल परम्परा वंश त सखाबै पार्ने भने धुन्धुगारी मोरोले भन्छन्। म आफैले देखेको छु, बिचारा ब्रह्मचारी बस्न भनेर मन्दिरमा आउँछन्, बाआमा रुँदै आउँछन् छोरोलाई फिर्ता लान। मैले आजसम्म कतै सुनेको देखेको छुइनँ बाआमा राति राति क्लब चार्दै हिँडेर छोरोलाई खोज्न रुँदै कान्नी बाटेर घर ल्याए रे भनेर। तर मन्दिरमा ब्रह्मचारी बस्छु भनेर गएको छोरोलाई कान समातेर चाहिँ रुँदै रुँदै फिर्ता ल्याए धेरै देखेको छु। बडो गजब छ समाज। त्यति मात्र हो र? यसो चाहिँ मोटरसाइकल त्यो अलि पछाडि यसो उठ्या मोटरसाइकलमा पछाडि गर्लफ्रेन्ड सल्फ्रेन्ड राखेर दौडाउनु, नगरकोटतिर जानु, कहाँ मन्दिरतिर घुमिरा बन्न बेर लाउन नभए। बडो गजब छ समाज। यो उमेरमा नि मन्दिर धाइराख्ने हो। पहिले बिचारा अर्जुनलाई स्त्रीषु दुष्टासु आठे जायते वर्णशङ्कर कि सबै यसरी सबैको वध भयो भने, सबै मरे भने कुल दुष्ट हुन जान्छ, पुरुषहरू सबै सकिन्छन्, स्त्रीहरूमा त्यो सतीत्व रहँदैन, वर्णशङ्कर होलान् भन्ने चिन्ता भएको थियो। अहिले त्योभन्दा पनि ज्यादा चिन्ता अहिले कुल सप्रेला भन्ने हुन्छ। कतै साधु सन्त होलान्, सन्तानहरू सत्मार्गमा लाग्लान्, सत्सङ्गतिर जालान्। शङ्करो नरकायैव कुलग्नानां कुलस्य च पतन्ति पितरो यशां लुप्तपिण्डोदक क्रिया। यदि सन्ततिहरू सबै वर्णशङ्कर भए भने के हुन्छ त? हाम्रा सबै जति पनि कुल धर्म पारिवारिक परम्पराहरू सबै नष्ट भएर जान्छ। हाम्रो परम्परालाई कायम राखिदिने कोही हुँदैन। कुलघातीहरू हुन्छन् सबै, र त्यो कुल परम्परा नष्ट गराउने कारक पनि र त्यो कुलघातीहरू पनि सबै नरकमा पर्छन्। यस्ता कुलघातीका पितृहरू पनि श्राद्ध तर्पण आदि नपाएर लुप्त पिण्डोदक क्रिया, यो श्राद्ध तर्पण आदि क्रियाहरू लुप्त भएर जान्छ। अनि पितृ कार्य लोप हुनाले सबै नरकमा खस्छन्। बिस्तार बिस्तार समाज वर्णशङ्करहरूको सङ्ख्या वृद्धि हुँदैछ भन्ने प्रमाण त्यो 13 दिन गर्नुपर्ने काज क्रिया पनि घटाएर 5 दिन 3 दिनमा सकाउने अरे। जब गर्ने त्यत्रो इच्छै छैन भने गर्दै नगरे भइहाल्यो। नाटक मञ्चन किन गर्नुपर्ने 3 दिन 5 दिन चाहिँ? नाटकै त बहुत शास्त्रीय मर्यादा विपरीत
गरिने कार्यहरू त नाटकै हुन्। पहिलो सत्रमा पनि हामीले बताएका थियौँ, चर्चा गरेका थियौँ कि जो शास्त्र विपरीत केवल होलका पछाडि, भिडका पछाडि दौडन्छन् त्यो त बाँदर हुन्। शास्त्र अनुकूल चल्ने व्यक्ति मात्र मान्छे हुन्। र यसरी सबै कुल परम्परा, संस्कार, संस्कृति लोप हुँदै जानाले, जो पितृकार्य आदि लोप हुँदै जानाले सबै नरकमा पर्छन्। हे वृष्णिवंशी, हे केशव, हे गोविन्द। यसकारण दोषैरेतै कुलग्नानां वर्णशङ्कर कारकै उत्स्याद्यन्ते जाति धर्मा कुलधर्माश्च शाश्वतः। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट जो वर्णशङ्कर सन्तानहरू उत्पन्न हुन्छन्, तिनका दुष्कृत्यबाट सबै प्रकारका सामुदायिक, सामाजिक, सांस्कृतिक योजनाहरू, धार्मिक योजनाहरू, पारिवारिक कल्याणका कार्यहरू, कुल परम्पराहरू सबै नष्ट हुँदै जान्छन्। र यी सबै नष्ट हुँदै जानु भनेको आफ्नो पहिचान हराउनु हो, आफ्नो स्वाभिमान हराउनु हो, आफ्नो परिचय हराउनु हो। एक हिसाबले आफ्नो अस्तित्व नै निमेट हुनु हो। उत्सन्न कुल धर्माणाम मनुष्याणाम जनार्दन नरके नियतम वासो भवतीत्यनुशुश्रम। हे प्रजापालक, हे जनार्दन, हे कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू कहाँ पर्छन्? नरकमा पर्छन्। मैले यस्तो विषय भवतीत्यनुशुश्रम, महान सन्तहरूबाट, आचार्यहरूबाट मैले सुनेको विषय हो। जसले कुल धर्म आदिलाई विनाश गर्छन् तिनीहरू त नित्य निरन्तर नरकमा पर्छन्। मलाई त्यस्तो नरकगामी हुनु छैन कृष्ण। यो युद्धमा भाग लिएर, यो युद्धमा सहभागिता जनाएर मलाई नरकगामी हुनु छैन। अहो वतमहत पापम कर्तुम व्यवसिता वयम यद्राज्य सुख लोभेन हन्तुम स्वजन मुद्यता। बडो आश्चर्यको कुरा छ। हामी राज्यको सुख भोगको लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएका छौँ, तत्पर भएका छौँ। यस्तो ठुलो पाप कर्ममा लाग्न खोजिराखेका छौँ। जाबो तुच्छ राज्यको भोग गर्नका लागि जुन राज्य, जुन जमिन कहिल्यै कसैको भएन, हुँदैन। स्वाभाविक हो कि हामी यो जमिन मेरो, यो घर मेरो भन्छौँ। त्यही मेरो भनेर त्यहाँ हकदाबी मुसादेखि लिएर त्यहाँ भएका साङ्ला, झिँगा सबैले गरेर आउँछन् यो चाहिँ मेरो भनेर। चराले त कुनातिर गुण लगाएछन्, त्यो मेरो भनी ठान्छन्। हामी यति चाहिँ मेरो भन्छौँ। त्यहीँभित्र पनि भाग लगाउँछौँ। यो छोराछोरीको कोठो, यो बाआमाको कोठो, यो मेरो, यो भान्सा कोठो, यो कोठो। अनि त्यहीँ बस्ने मुसोले पनि करिब करिब हामीले थुपारेर राखेको भण्डार समेत यो मेरै हो भनी ठानेर भोग गरिरह हुन्छ। बिरालो, कुकुर, त्यो सबले मेरै भनी ठान्छन्। आखिर त्यो कसैको हुन चाहिँ हुँदैन। न हामीले बनाएको, त्यो बनाउन पनि अरू कसैलाई लगाउँछन्, भोग पनि भोलि अरू कसैले गर्ने हो। किनभने शरीर के छ? क्षणभङ्गुर छ, अनित्य छ, अस्थायी छ। भने यहाँ कुन विषय हाम्रो कसरी हुन सक्छ? हाम्रो हुनका लागि त हामी यहाँ भइराख्नु पर्यो नि। जब हामी नै यहाँ हुँदैनौँ भने कहिलेकाहीँ प्रश्न गर्छन्, स्वामीजी हजुरको स्थायी ठेगाना कहाँ हो? त्यो प्रश्न आफैमा बडो गजबको छ। स्थायी ठेगाना यहाँ को स्थायी छ र अब ठेगानालाई स्थायी बनाउने? यो जगतमा, पृथ्वीमा स्थायी को छ? सबै अस्थायी छन्। शरीर, यो शरीर आफैमा स्थायी छैन, क्षणभङ्गुर छ, अनित्य छ। अब अर्को क्षणमा के हुने हो भन्ने थाहा छैन। अनि यो शरीरको लागि स्थायी ठेगाना कहाँ बनाउने जब आफै स्थायी नभएपछि? लोमस नाम गरेका ऋषि छन्।
ब्रह्माको आयु, ब्रह्मा हाम्रा यी 1 वर्ष हुन्छन् नि, 6 महिनाको दक्षिणायन 6 महिनाको उत्तरायण गरेर 1 वर्ष 365 दिनको 1 वर्ष। यस्ता वर्ष 4,32,000 वर्ष हुँदा एउटा कलियुग हुन्छ। 8,64,000 वर्षले द्वापर युग हुन्छ। त्यसै गरी करिब 13 लाख वर्षको हुन्छ त्रेता युग र 17 लाख वर्ष जतिको हुन्छ सत्ययुग। यी सबै चारवटै युगको संयुक्त जुन भाग छ त्यसलाई दिव्य युग भन्छन्। अर्थात् त्यसमा कली, द्वापर, त्रेता र सत्य चारै युगहरू हुन्छन्। त्यस्ता युगहरू 71वटा युग बित्दाखेरि एक मनवन्तर हुन्छ। त्यस्ता मनवन्तर 14वटा बित्दाखेरि ब्रह्माको 12 घण्टा हुन्छ। त्यो हिसाब गरेर साध्दैन भने कत्रो हुन्छ भनेर, कति वर्ष हुन्छ भनेर। तिनका अर्बौं वर्षका दिन कल्प, त्यस्ता दिनका दरले 365 दिनको वर्ष गर्दै गर्दै 100 वर्ष ब्रह्मा बाँच्छन्। हाम्रो हिसाबमा भन्दा त 40, 45, 50 अर्ब वर्षको हिसाब भयो, तर ब्रह्माका लागि त्यो पनि 100 वर्ष समान नै हो। जसरी हाम्रा हिसाबमा हामीले जन्मदेखि मरणसम्म जे जति कार्य गर्छौँ त्यो 5-7 दिन मात्र आयु भएका किरा फट्याङ्ग्रा कमिलाले पनि त्यति सबै थोक गर्छन् नि। तिनका लागि त एक पुस्ता नै बित्छ। त्यस्तै केही ब्याक्टेरियाहरू हुन्छन्, राति नै जन्मेर, आफू जन्मेर हुर्केर बढेर जन्माएर अनि बुढो भएर पनि मर्न भ्याउँछन् ती जीवाणुहरू। उनका लागि त एउटा आयु नै हो नि त्यो एक रात पनि। हाम्रा लागि पो एक रात भयो। त्यस्तै गरी ब्रह्माका लागि हाम्रा हिसाबले हेर्दा 40औं अर्ब वर्ष भयो, 50औं अर्ब वर्ष भयो, तर ब्रह्माका हिसाबमा हेर्दाखेरि त त्यो केवल 100 वर्ष नै व्यतीत गरेको एउटा जीवन व्यतीत गरेको हो। अनि ब्रह्मा जब त्यस्ता आयुले 40औं अर्ब वर्षका आयुले 100 वर्ष बाँच्छन्, ती ब्रह्माको 100 वर्ष सकिँदाखेरि लोमस नाम गरेका एकजना ऋषि छन् जुनका शरीरका एउटा रौँ बल्ल झर्छन्। अब त्यस्ता शरीरका सबै रौँ झरे पछाडि तिनको आयु सकिन्छ भनेपछि तिनको आयु कत्रो छ भन्ने गणना के का हिसाबमा गर्ने? शरीरमा रौँ कतिवटा छन्, कसले गन्नी भनेपछि ती चाहिँ एक हिसाबले तिनको आयु नै सकिँदो रहन्छ भनेर हिसाब गर्नु पर्यो हामीले। अनि ती लोमस ऋषिलाई एकपटक नारद मुनिले भेटेर प्रश्न गर्छन्, ऋषिवर, मुनिवर, हजुरको आश्रम कहाँ छ? एकपटक घुम्दै फिर्दै जाँदा भेटघाट भयो, प्रश्न गरे हजुरको ऋषिवर, हजुरको आश्रम कहाँ छ, हजुरको कुटिया कहाँ छ? यसो कहिलेकाहीँ बसेर सत्सङ्ग गर्नुहुन्थ्यो। लोमस के भन्छन्, यो क्षणभङ्गुर अस्थायी शरीर छ, यो क्षणभङ्गुर यो अस्थायी शरीरमा भजन गर्न छोडेर कहाँ अब कुटी बनाउनतिर लाग्ने भन्थे। तिनलाई जसको ब्रह्माको आयु नै सकिँदाखेरि शरीरको एउटा रौँ बल्ल झर्ने लोमसलाई आयु क्षणभङ्गुर भयो, कुटी बनाउने, आश्रम बनाउने बिचारा फुर्सद पाएनन् भजनले गर्दा। हामी हेर्नुहोस् त स्थायी ठेगाना खोज्छौँ। आयु कति छ? 100 वर्ष त्यो टाढाको कुरो हो। 50, 60, 65 वर्ष, जो त्यो 60, 65 वर्षमा पनि आधी आयु सुतेर बित्छ। अब अर्को 8-10 वर्ष बच्चा बेलामा अब खेलकुद केही थाहा नहुँदै 4-5 वर्ष बित्छ। अर्को 4-5 वर्ष खेलकुद, भागदौड, घुर्की देखाउने, धम्की देखाउने गरेर सिद्धिन्छ। बुढेसकालको अर्को 8-10 वर्ष, 15 वर्ष उस्तै पारे पानी पनि अर्काले प्याइदिनु पर्छ। बाँकी रहेको बिचमा 15-20 वर्षको आयु, विवाह गर्नु पर्यो, छोराछोरी जन्माउनु पर्यो, हुर्काउनु, पढाउनु सबै पर्यो, कमाउनु पनि पर्यो, त्यही बेला घर पनि बनाउनु पर्यो। भजन गर्ने समय त कहाँ छ? उहाँ ती लोमसलाई अर्ब वर्षको आयु पनि छोटो भएर बिचारा भजन गर्नलाई फुर्सद नपाएर कुटी बनाएका थिएनन्। एउटा कुटी बनाएको थिए, उत्कर्षले टेकेर भत्काइदियो, त्यस पछाडि कुटी नै बनाउने। यस्तो यो कुटी बनाउनुतिर लागेर हुन्छ, बेकारमा चाहिँ जीवन खेर फालेर भनेर। हामीलाई गाउँमा बाले बनाइदिए एउटा घर छ, सहरमा अर्को छोराले बनाउनु पर्छ। पुग्दैन, एउटाले अटाउँदैनौँ। बाका घर छोरा अटाउनन्, छुट्टै चाहिन्छ जीवन। अनि त्यो एउटा घरका लागि
त्यो अलिकता जमिनका लागि युद्ध यसरी गर्दैछौँ, युद्ध गर्दा गर्दै जीवन यसै खेर जान्छ। जुन जमिनका लागि, जुन राज्यका लागि युद्ध गर्न लागेको, आखिर त्यो राज्य त जहाँको त्यही हुन्छ, हामी कहाँ पुग्छौँ भने जुन राज्य हाम्रो हुँदै होइन, त्यो राज्यको सुख भोग्ने लोभमा परेर आफन्तहरूलाई मार्न तयार भएका छौँ, यत्रो ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ। यदि माम प्रतिकारम शस्त्रम शस्त्रपाणे धार्तराष्ट्रणे हन्युस्तन्मे क्षेमतरम भवेत्। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले म हतियार पनि नलिएर युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई यदि मार्छन् भने मारुन्, श्रेयस्कर हुन्छ, तिनको हित होस्, तिनको जय होस्। म अब अस्त्र शस्त्र बिसाएर बस्छु, अनि म अस्त्र शस्त्र बिसाएर बसेको व्यक्तिलाई यदि तिनले मार्छन् भने मारुन्। यदि मैले कुनै प्रतिरोध नगर्दाखेरि नै मलाई ती धार्तराष्ट्रका छोराले, धृतराष्ट्रका छोराहरूले मार्छन् भने मारुन्, म मर्न पनि तयार छु। मलाई त बरु शस्त्र अस्त्र नलिकन चुप लागेर बसेको बेलामा कुनै प्रतिरोध पनि नगर्दा तिनले मार्छन् भने त्यो पनि श्रेयस्कर नै हुन्छ कि जस्तो अनुभूति हुँदैछ, त्यस्तो लाग्दैछ। यति भनेर अर्जुन के गर्छन् अब, एवमुक्त्वा अर्जुन सांख्ये रथोपस्थ उपाविशत् विसृज्य शस्त्रं चापं शोकसंविघ्न मानसः। अब यति भनिसके पछाडि अर्जुन आफ्नो तीर सहितको त्यो बाण सहितको धनुष एकातिर पन्चाएर मनमा एकदम शोक सन्तप्त भएर अब रथमा गएर बस्छ। सांख्ये रथो उपस्थ उपाविश, बसे अब गर, युद्ध गर्दैन म भनेर, अब लडाइँ नगर्ने। र यस प्रकार अर्जुनको युद्ध गर्ने नगर्ने जुन दुविधा छ, विषाद छ, अर्जुनमा जुन शोक पलाएको छ, त्यस सम्बन्धमा चर्चा गर्दै भगवद् गीताको प्रथम अध्याय समाप्त हुन्छ।